अहिले भने चाहिँ हिजो राति मुसुलधारे पानी आएको कारणले फ्लड आएको थियो है, त्यसले क्याम्पर पुरेको थिएन। अहिले निकाल्ने काम भइरहेको छ। फटाफट निकाल्ने काम हुँदैछ, मजाले नै पुरेको छ हैन। सफा गर्दैछ साथीभाइ। यो क्याम्पर निकाल्नेवाला छ। क्याम्पर निस्किन्छ यो टाटा त निस्किहाल्छ। क्याम्पर त निकै नै पुरेको छ नि। ल साथीभाइ क्याम्पर निकाल्न लागिसक्यो है। साथीभाइ अब त निस्किसकिरहेको छ क्याम्पर हो, गइरहेको छ, हेर्दै गर्नुहोस् ल। यो उयो हालेर उचाल्ने भयो हेर्नुहोस् ल। अब अहिले भने चाहिँ जेसीबीले है मुनि कटिङ गरेर माटो हटाएर अब यसलाई उचाल्दैछ। पुरै छापछुप थियो नि त भित्रबाट चाहिँ। ल साथीभाइ फाइनल्ली गाडी निस्किसकेको छ। ल साथीभाइ फाइनल गाडी निस्क्यो।